सबलाई नमस्कार हो 33 कोटी एकैचोटि सबलाई नमस्कार सबलाई नमस्कार सबलाई नमस्कार 33 कोटी एकैचोटि सबलाई नमस्कार सबलाई नमस्कार सबलाई नमस्कार 33 कोटी एकैचोटि सबलाई नमस्कार हो कि होइन रत्नहरूको प्रादुर्भाव हुन लाग्यो जसलाई आवश्यक छ जे चाहियो त्यही समुद्रबाट पाइयो। पहिला पहिला हाम्रो बाबाहरूले आमाहरूले भन्नुहुन्छ नि एउटा यस्तो रह थियो जहाँबाट गाग्री खड्का र सबै पाइन्थ्यो। यता पनि थाहा छ त्यस्तो कुरो छ? धादिङमा 2 ठाउँमा त्यस्तो थियो। भोलि चाडपर्व केही भोज भतेर छ भाडा चाहियो भन्दा बिहान जाँदा सर्लक कटलिक टल्काएर राखेको छोडिहाल्यो। अनि एकचोटि जुठै लगेर त्यसलाई छोड्दा फोहोर मैला हुँदा दुर्गन्धित हुँदा बिस्तारै बिस्तारै त्यो नष्ट हुँदै गएको रे भन्ने पनि बाबाहरूबाट किम्बदन्ती पाइएको छ। त्यसैले 14 रत्न जसलाई जे चाहियो त्यहीबाट पाइयो। हामी जान पाए कस्तो हुन्थ्यो? चाहिए त थियो नि, नौगेडीको आवश्यक थियो, अहिले थिएन। बाबाहरूलाई एउटा घचक्क ब्रासलेट बनाएर लाउन पाए कस्तो हुन्थ्यो जस्तो पनि भएको थियो होला। औँठी र सिक्री ढलक्क होइन। त्यहाँ जाने जतिले सबैले पाए, नजानी हामी ठगिहालेछौँ के लाग्यो हो। भगवानसँग माग्नुपर्छ। हिजो मागे नाटक देखे होइन, जस्तो दियो जैसा दिएका वैसा मिलेगा। मन्थनको आरम्भ अन्तर्गत 14 रत्न पनि निस्क्यो। सबैलाई भयो। एक महापुरुषले हातमा 2वटा अमृतका घडा बोकेर समुद्रको बीचबाट निस्किनु भयो। त्यही अमृतको घडालाई देवतादीहरू खाने हामीले भनेछन्। चुपो लाएर बसेछन्। तापके ताप्नु कहाँ पहिले भिड ताप्न थाल्यो। दानवहरूले गएर लुट्न लागे। अहम पूर्वम नत्वमिति प्रभु, म पहिला खाने हो भनेर लडाइँ गरे, तान गरे। त्यही मौका छोपेर भगवानले 16 वर्षीय अप्सरा चिटिक्क परेकी छोरी मान्छे बनेर छम्म नाच्दै आउनु हो। पाउजूको आवाज, चुरा बजेका आवाज, मग बास्नाले परक्कै राजा बलिको मन तान्यो। अब के को अमृत खाने, यति राम्री गइदिहाली पनि के गर्नु? हे मैया तिमी कहाँबाट आयो, कहाँ जान लाग्यो? होइन मोरी कति राम्री भाकी, यति राम्री तारसँग देख्न त आएको थिएन। यति राम्रीसँग बोल्न पाए त यसो अर्को जन्म हाम्रो नि सुध्रिन्थ्यो कि मैया अलि यता आऊ न। अमृतको घडा झर्न लागिसकेपछि भगवान विष्णुले छल गर्नु भएको छ, कपट गर्नु भएको छ। ओहो राजा बलि यहाँ के भइरहेछ? हातमा अमृतको घडा पनि छ भन्दा मैया यो त अमृत हो नि, अमृत भन्दा पनि तिमी राम्री आयो, त्यही भएर तिमीसँग बोल्न थाले। आऊ अहिले खाऊ ल अमृत। अझ मिल्छ भने मैया तिमी बाँड्दैौ न, हामी देवता दानवलाई बराबरी बनाइदेऊ। राजा बलि मैले बाँड्न त हुन्थ्यो, स्त्रीय चरित्र भनिया छ। मैले सट्टा खाइदिएँ भने के गर्ने? मन परेर राम्रोलाई दिने भने के गर्ने? यति राम्री मान्छेले नराम्रो काम गर्ला जस्तो मलाई लाग्दैन। तिमी नै बाँड। पूर्वपट्टि देवतालाई फर्काएर पश्चिमपट्टि दानवलाई फर्काएर बीचमा मोहिनी अवतार भगवान बस्नुभयो। अन्तिम अवस्थामा राजा बलिए संसारमा विश्वास लिन नहुने भनेको एउटा कुकुरको जति पालेर घरमा खान दिए पनि एक गाँसको लागि गाउँ जान्छ। अर्को भनेको चाहिँ सानातिना जनावरले बसाको विश्वास नगर्नु, फकाई मारेर खाइदिन्छ। तेस्रो भनेको चाहिँ हाम्रो विश्वास नगर्नु, जे पनि हुन सक्छ। आँखा झिमिक्क है, जे पनि हुन सक्छ। ओहो
जे होला होला मुइया मैले त सुम्पी है भने राजा मौका छोपेर पहिला देवतालाई यति दिन्छु भन्नुभयो। देवतालाई अमृत खुवाउन लाग्दा राहु र केतु चतुर दानव रहेछन्। देवताको रूप लिएर गएर अञ्जली थापेर स्वाट अमृत खाए। भगवान सूर्य चन्द्रमाले भन्नुभयो, हे भगवान, आज राहु र केतुले हाम्रो रूप लिएर अमृत खाँदैछन्, विचार गर्नुहोस्। हतार हतार सुदर्शन चक्र हातमा लिएर प्रहार गरिदिने बित्तिकै राहु केतुको शिर च्वाट्ट काटियो। अमृत खाएको हुनाले घाँटी भन्दा माथिको यो शिर अझ अमर ग्रह मण्डलमा गयो। यो गिर माटोबाट बनेको शरीर जो माटैमा गएर मिल्यो। देवतादीहरूले अमृत खाए, दानवहरू जिल्ल माथि गएर दुई भाइ राहु केतुले भन्न लागे, हे चन्द्रमा र सूर्य, यो अमृत बाँड्ने हाम्रो शत्रु होइन, शत्रु त चन्द्रमा र सूर्य दुई भाइको रहेछ। किनकि हामीले अमृत खाएको भनिदिएर हामीले मर्नु पर्यो। हाम्रा बन्धुवर्गले अमृत खान पाएनन्, मूर्ख हो। चन्द्रमा र सूर्य हो, वर्षमा एक दुई पटक हामी पनि तिमीहरूलाई हमेला गर्छौ, त्यसै छोड्दैन। दुईटा ग्रहले भनेको हुनाले राहु र केतुले गएर चन्द्रमालाई बाटो छेकेर चक्का जाम गर्दा, बाटो अवरुद्ध गर्दा चन्द्र ग्रहण लाग्यो। सूर्य भगवानको बाटो छेकेर बाटो अवरुद्ध गर्दा सूर्य ग्रहण लाग्यो। बुझौँ है? भागवतको मत अनुसार देवतादीहरूले अमृत खाए, दानवले मदिरा खाए। मदिरा खाने दानवको र अमृत खाने देवताको घमासान लडाई पर्यो हो। काली बनमाली सुमाली माल्यवान लगायतका वीर महापराक्रमी दैत्य मरे। सबै दानवराजहरू भागेर गए। मदिरा पान गर्ने दानवले हारे, अमृत पान गर्नेवाला देवताले जिते। देवताको जित दानवको हार, सत्यताको जित असत्यताको हार, ज्ञानको जित अज्ञानको हार। दानव भनेको अज्ञान, देवता भनेको ज्ञान। ज्ञान र अज्ञानको लडाई पर्दा ज्ञानको विजय प्राप्ति, अज्ञानले हारेर भागेर गयो। यो देव दानवको युद्ध पनि यही हृदयभित्र छ, बाहिर छैन। कहिलेकाहीँ मनले राम्रो सोच्छ, कहिलेकाहीँ मनले नराम्रो सोच्छ। राम्रो नराम्रो दुईटालाई फिल्टर गरेर हेर्दा राम्रो भित्र बस्छ, नराम्रो भागेर जान्छ। यही हो देवासुरको सङ्ग्राम। केवल आज असत्यताले दुई चार दिन विजय प्राप्ति गर्छ। कसरी? तर कहिलेकाहीँ एउटा भिरको टाकुरामा गएर उभिँदा कहिले त अरूले धकलेर लडिन्छ भने कहिले चक्कर लाएर आफै लडिन्छ। फरक यति, अन्तिम अवस्थामा जित हुँदो रहेछ सत्यको। देवासुरको सङ्ग्रामको पनि कथा सुसम्पन्न। शिवजीले मोहिनी अवतार भगवानको दर्शन गरेको कथा राजा परीक्षित सुदेवले सुनाउनु भयो। 14 मन्वन्तरादिको कथा प्रसङ्ग सुनाउनु भयो। एक दिन इन्द्र कमजोरी भएर राजा बलिले मौका छोपेर राज्य गरेको शुक्राचार्यले राजा बलिलाई शक्तिशाली बनाएको मन्त्रको प्रभावबाट केवल इन्द्रले राज्य नपाउँदा अतिथि धुरु रोइन गएर श्रीमान कश्यप प्रजापतिलाई भनिन्, स्वामी, मेरो आँखाले के देखिरहेछ? के देख्यो? मेरो सौता छोरो राजा बलिले राज्य चलाइरहेछ, यो म देख्न सक्दिनँ। मेरो छोरो इन्द्र शक्तिशाली बन्नु पर्यो यो राज्य चलाउन। अब के चाहन्छौ भन्दा मलाई अर्को छोरो चाहियो। होइन, यो बुढेसकालमा कहिले जन्मिने, कहिले हुर्किने, कहिले बढ्ने, कहिले राज्य गर्ने, तिमीले त 10 पिण्ड खाइसक्छौ। इच्छा नगर। त्यसमा पनि तिमी यति राम्री छौ। अहिले आमाको रूप बिग्रन्छ, सन्तान जन्मिएपछि त्यही सन्तान पर भइ जान्छन्। डोलीमा अन्मिएपछि एकापट्टि रूप बिग्रदै जान्छ, एकापट्टि शरीर बिग्रदै जान्छ। एकापट्टि छोरा जन्मे पनि छोरी जन्मे पनि छोरा छोरी पायो भनी मनले के सोच्यो। छोरा पाए बुहारीलाई छोरी जहिले खोस्यो। यता र उता सोच्न मात्रै हो। छोरी जहिले टपक्कै, छोरो बुहारीले टपक्कै। 12 छोरा 13 नाति, बुढाबाको धोक्रो काँदै माथि कहिले टोक्दै। सधैँ यस्तै। इच्छा नगर। डोलीमा अन्माइदिन परिहाल्यो, जोडी मिलाइदिन परिहाल्यो। अन्तिम अवस्थामा माया पर भएर जान्छ। देवी भन्दा पनि मानिनन्, मलाई जसरी हुन्छ छोरो चाहियो। यो बेलुकाको प्रहरमा तिमी ठिकै नगर।
यो संसारमा 3 हट एउटा बाल हट बच्चाले चाहियो भनेपछि नदिई हुँदैन, रोइदिइहाल्छ। योगी हट भिक्ष दिएन भने योगीले श्राप दिन्छन्। अर्को स्त्री हट छोरी मान्छेले चाहियो भनेपछि यो जातलाई नभएको हुँदैन। मलाई चाहियो भनेपछि दिएन भने म त गइदिन्छु माइत शिवजीको। अब त्यही माइत तरकारी नमिठो भयो नि माइत गइदिन्छु, नुन नलागे नि माइत गइदिन्छु, पानी परेको बेलामा घाँस काट्न जान पर्यो नि म त गइदिन्छु माइत। त्यही माइतबाट साइड गरेर आछ कति माइत माइत भन्छ हे भन्नुहुन्छ ऋषि। एउटा कुरो थाहा छ, कोही बेला यसो मुयाहरूले घरको लक्ष्मीहरूले म त माइत जान्छु भने बेला जाऊ जाऊ खर्च लिएर जाऊ है, कति दिनमा आउँछौ भन्दैनु त। जान्थ्यो तिम्रा टुप्पी रिङ्गाएर खान्छ, किन जाने माइत। नजाऊ हेर बाबा, तिमी गयो भने पानी तताएर कसले देला, बर्बाद भइहाल्छ। नजाऊ भन्यो भने किन नजाने, लाइसके लुगा अब चप्पल पड्क्यो उतै। जाऊ भन्दिनु त, माइत गइँदैन त्यो दिन। घुर्किया पो त किन जाने, घर छोडेर बेकारमा किन कुद्ने। हेर बाबुहरू बल्ल जान्ने भन्नुभएको छ, अहिलेसम्म नजानेछ, महिना 3 चोटि गएको छ माइत, बल्ल जान्ने। स्त्री छोरो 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 भनेर ढिपी गरिन्। सन्ध्याकाल महानगर नुई कुरा निन्दा छ शास्त्रै महा, खानु सुत्नु पढ्नु मै खुनै चार जो गर्छ साँझै महा। यो त साँझको प्रहर। देवतादिहरू विमान चढेर यो विश्व ब्रह्माण्ड घुम्ने बेलामा भगवानको अपमान हुन्छ, गर्भाष्ट दिन मिल्दैन। खानु साँझको प्रहरमा जसले पकाएर खान्छ त्यो व्यक्तिलाई खाए रोग बढ्यो, त्यसले फाइदा गर्दैन, रोग बढ्छ, भगवानको अपमान हुन्छ कि त्यो बेला। आँखा पनि देखिँदैन, बत्ती बाल्ने बेला पनि भएको छैन, त्यही हो साँझको प्रहर। खाए रोग बढ्यो, बुढाबुढीको 2 मुख हो, बुढा बेलैमा खाऊ, आज त पानी पनि परिया छ, किन अलमल गरिरहने, बत्ती पनि नआउन सक्छ। त्यो नभन्नु है कि बेलैमा खाए घाम सधैँमा खानु, कि भनी बत्ती बालिसके पछाडि खानु, दोष लाग्दैन। बेलुकाको साँझको प्रहरमा सुत्न पनि हुँदैन। कसैको त बानी चला, बुढा हो बाख्रा पाठा तब गर है, म त एकछिन पल्टी है, ढोका लाएर बस है, बाख्रा पाठा भित्र जाला। अब त्यो ढोकाभित्र भगवान कहिले पस्नु, ढोका बन्द छ घुम्ने बेलामा भगवानको। खाए रोग बढ्यो सुते त धन विनाश, कि घाम सधैँमा सुत्नु कि बत्ती बालेपछि सुत्नु। त्यो बेलामा ढोका बन्द गरेर नसुत्नु, ढोका खुलै छोड्नु, भगवान भित्र प्रवेश, लक्ष्मी देवीको प्रवेश हुन्छ। अब मै के भयो, पढ्नु। साँझको प्रहरमा पढ्नाले जति सरस्वतीको ज्ञान प्राप्ति हुन्छ त्यति हुन सक्दैन। आँखा देखिँदैन के पढ्ने, आँखा देखिँदैन के लेख्ने, कि आँखा देखिँदैन पढ्नु लेख्ने गर्नु, कि बत्ती बालेपछि कति होमवर्क छ भन्छ, के को हुने होमवर्क, घोप्टे जमाना छ, मोबाइल घोप्टेर मोबाइल चलाएर बसिरहन्छ होइन त। छोराछोरीले धेरै बोलिया सुन्न मन लागेको छ भने छोराछोरी जब सुत्छन् नि 10 बजे पछाडि त्यो ढोकामा गएर आनन्दले कान थापेर सुन्नु त। अलि बिस्तारै बोल न, उतापट्टि तिम्रा बाजेहरू सुतेका छन् कि थाहा पाउँछन्। रातभरि त्यो छोराछोरीको मोबाइल 2 नबजिकन त्यो चार्ज सिद्धिनै पर्छ कि अब त पैसो अहिले त भोइस ब्याक प्रशस्त छ, चार्ज नसिद्धि त्यो फोनले शान्ति पाउँदैन। धेरै बोलिया सुन्न पर्यो त्यो बेलामा परीक्षा लिनु छोराछोरीको। यति बोल्छन् कि घोप्टे जमाना मोबाइल चलाएर बसिरहन्छ। पढे त विद्या हानि, साँझको प्रहरमा पढ्यो भने बढ्दैन, घटेर जान्छ, जानेको पनि बिर्सन्छ। अब 4 साँझको प्रहरमा गर्भाष्ट दियो भने 1 नम्बरमा त गर्भ नै रहँदैन। यदि गर्भ रहिहाल्यो भने त्यो गर्भ बेलैमा खेर जान्छ, 2 महिना 4 महिना 1 महिना 3 महिना 6 महिना। यदि गर्भ पनि खेर गएन भनेदेखि सकुशल जन्म्यो भनेदेखि अङ्गभङ्ग प्रत्यङ्ग हुन्छ, लुलो हुन्छ। त्यहाँबाट पनि बचेर राम्रै बच्चा जन्म्यो भने छोरो जन्मे कंस जस्ती, छोरी जन्मे राक्षसी पुताना जस्ती, धर्मलाई नाश गर्नेवाला भनेको नमान्ने।
साँझको प्रहरमा त्यस्तो हुन्छ, त्यो बेलामा पनि गर्भाष्ट दिनु हुँदैन। साँझको प्रहरमा गर्भाष्ट दियो भने फुलकै हानि हुँदो रहेछ राजन भनिदिनु सुखदेव सरले। साह्रै न डराई अदिति पनि दिदी र अदिति दिदी र बहिनी हेर्नुहोस् त, यो नाता सम्बन्धले कहाँ पुर्याइदिन्छ। बाउकी छोरी माइली बिहे गरेर साइलासँग गए पछाडि साइली साइली भन्छन्, हजुर भन्न परिहाल्यो, परे साइलीसँग पनि साइलासँगै ऱ्याङ्गाठ्याङ्गा बिग्रेर अर्को काइलासँग जाँदा होइन ए डाँडा गरे काइली भनेपछि हजुर भन्नु परे। सम्बन्धले कहाँ पुर्याइदिन्छ, नाताले कहाँ पुर्याइदिन्छ। माइती घरको दिदी र बहिनी, दिदी र अदिति अहिले घरमा आए पछाडि सौता र सौती। माइत जाँदा ह दिदी ह बहिनी, माइतबाट फर्किने बेलामा जब घरपट्टिको पाइला हुने बित्तिकै हेरेर सौताको अगाडि पाइलो ल दिदी बहिनी सौता र सौतीको व्यवहार भइहाल्यो। माइत जाँदा लपक्कै घरपट्टि लागे पछाडि त छाड मछाड। त्यो गर्नेवाला के रहेछ त, सम्बन्धले रहेछ। त्यति टाढा बनायो केले त, सम्बन्धले बनाइदियो। सौता र सौती बनाइदियो एउटै दिदी बहिनी। त्यसैले तिम्रै दिदीबाट जन्मिएको राजा बलिले राज्य गरेर के भएको छ र दिदी बहिनी एउटै हो त्यसो नभन न मेरी मैया भनेर सम्बोधन गर्दा हुँदैन मलाई छोरो चाहियो। साह्रै ढिटी गरे पछाडि ल भइहाल्यो। एउटा पयो व्रत भन्ने विधान छ। पयो भनेको दुध, व्रत भनेको नियम। केही नखाने, दुध मात्र पान गर्ने, कसैसँग नबोल्ने, झुटो नबोल्ने, अर्काको नराम्रो चर्चा परिचर्चा गर्दै नगर्ने एउटा पयव्रत भन्ने विधानको व्रत बताएर फाल्गुन शुक्ल पक्षबाट व्रतको शुभारम्भ गरेको भगवानले सपनामा दर्शन दिएर आमा तपाईको गर्भमा तपाईको छोरो भनेर म आउँदैछु भनिदिनु भयो। फाल्गुन, चैत, वैशाख, जेठ, असार, साउन, भाद्र, भदौ यो 7 महिनामा शुभ बार, शुभ बेला, शुभ मुहुर्त, शुभ योग, शुभ साइट बनाएर शुभ समयलाई निर्धारित गर्दै अदितिको गर्भबाट एउटा बच्चाको छोरोको जन्म भएछ। 11 दिनको दिनमा त्यही छोरोको नाम राखियो वामन। बोले वामन अवतार भगवानको हो जय हो। राजा बलिलाई 3 पाउ जमिनमा छल गरेर सुतल्लोक धसिकन आफ्नै दाजु इन्द्रलाई स्वर्गको राज्यमा शक्तिशाली बनाउनका लागि जन्म लिएको वामनले व्रतबन्ध आदि संस्कार सम्पन्न भए पछाडि भन्नुभयो आमा अब म जाँदैछु है, मलाई आशीर्वाद दिनुहोस्। बाबु कहाँ जा, तपाईँको इच्छा पुरा गर्नु। राजा बलिले यज्ञ गरिरहेका छन् अश्वमेधादि यज्ञ। नर्मदा नदीको उत्तरपट्टिको सान्निध्यधाम भृगु कच्छपमा राजा बलिको यज्ञ छ। त्यही यज्ञमा 79 घोडाले विजय प्राप्त गरेर आइसक्यो। 100 घोडाको लागि विजय प्राप्त गर्यो भने तपाईको छोरो मेरो दाजु इन्द्रले स्वर्गको राज्य पाउन दुर्लभ छ। त्यसैले म जान्छु। राजा बलिलाई छल गर्ने विचार गरेर वामन अवतार भगवान घरबाट प्रस्थान। यता राजा बलिले विन्ध्यवली रानीलाई साथमा लिएर, रत्नमाला छोरीलाई साथमा लिएर, बन्धुवर्ग आदि गुरु शुक्राचार्यको साथमा अश्वमेधादि यज्ञ गर्ने मनमा इच्छा जागेर नर्मदा नदीको उत्तरपट्टिको निवास धाममा जान लाग्दै हुनुहुन्छ। राजा बलिले भन्ने समयको कथा है यस अध्यायबाट। बोले वामन अवतार भगवान जय जय। जय राम कृष्ण तिमी दयाको खानी हो कि होइन? कृष्ण तिमी दयाको खानी हामीलाई गोकुल लाने किन लाने? कृष्ण तिमी दयाको खानी हामीलाई गोकुल लाने किन लाने? कृष्ण तिमी दयाको खानी हामीलाई गोकुल लाने किन लाने?
पञ्चे बाजालाई यज्ञको सुरुवातमा के बजाइहाले ती पञ्चे बाजालाई दर्शन मिल्यो बामनको आवाजले बजाइहाले ती पञ्चे बाजालाई दर्शन मिल्यो बामनको आवाजले बजाइहाले ती पञ्चे बाजालाई दर्शन मिल्यो बामनको आवाजले गुरुदेव आजको दिन त राम्रै छ नि यज्ञ शुभारम्भ गर्नको लागि आज एकदम राम्रो दिन छ शुभ दिन छ तर गुरुदेव मैले महान ऐश्वर्य प्राप्तिको लागि अश्वमेध यज्ञको आयोजना गरिरहेको छु कता कता कुनै विघ्न त आउँदैन नि गुरुदेव कुनै पनि विघ्न आउँदैन ठिक छ मलाई विश्वास लाग्छ मेरो गुरुदेवको वचनमाथि जाऊ गुरुदेव शुभ लग्नको समय कुन बेला छ गुरुदेव आज अब सुरुवात पनि हुँदै आँटिसक्यो हामीहरू आउँदा आउँदा पनि यस यज्ञ गर्ने ठाउँमा पनि आइपुगेछ ठिकै छ गुरुदेव बस अब यो घर होइन सबै व्यवस्था मिल्न पनि सक्दैन त्यसमा पनि हजुरले नै भन्नुभएको छ भावम इच्छति देवता देवता भावनाले खुसी हुन्छन् वाक्यम शुद्ध पितृलाई वाक्य शुद्ध चाहिन्छ त्यसैले देवताको पूजा हो भावनाबाट खुसी हुनुहुन्छ बसौँ गुरुदेव बसौँ ठिकै छ नाजुले यो यज्ञलाई चाहिँ स्थापना गरिसकेको रहेछ अघि गुरुदेव मेरा सेवकहरू बिहानै आएका थिए अलिकति साह्रो है हुन्छ गुरुदेव हुन्छ रानी भिन्दै भने किन तिम्रो अनुहार आज मैले अँध्यारो अँध्यारो देखिरहेको छ नि रानी हेर न मरि भन्ने बित्तिकै म सुक्का हाँसेर मरेकी यति राम्रो अनुहार पनि त्यति नराम्रो बनाउँछन् त लाग्यो राजा पनि रानीलाई दायाँतिर राखेर बस हुन्छ गुरुदेव तपाईँको आज्ञाबाट मैले यसरी गर्छु बस महारानी बस बस केही गाह्रो भयो भने मलाई भन है यज्ञको सुरुवात भयो सबै देवी देवताको पूजा भयो गुरुदेव अब प्रायश्चित्तको सङ्कल्प पर्नुहोस् हजुर एकैछिन म यहाँ बिताउँदैछु गुरुदेव राजाले शुभ लग्नको समय बित्न लागिसक्यो अब कति ढिला नगरौँ पानी पर्न सक्छ मौसम पनि गडबडी भइरहेको छ सुरु गरौँ गुरुदेव मैले गुनामा पैसो राखिसकेँ गाईको पुच्छर पवित्रले जल सेचन गरिसकेँ पूजा अर्चना पनि भइसक्यो तिलकुश पानी लिएर मैले गाईको पुच्छर समाइसकेँ गुरुदेव मन्त्र सुरुवात गर्नुहोस् हात जोड सकिन्छ भने पुष्प लिएर हात जोड तर गुरुदेव यो गौदान गर्दा त दुनुको कान समाउनु भनी सुनेको थिएँ ल ठिकै छ अनि अघि नै तिमीले गरिसक्यौ भन्यो
होइन नि गुरुदेव, मैले त पूजा मात्रै गरेँ भनेको नि, हजुर पनि ठट्टा गर्नुहोस्। ठिकै छ सुरु गरौँ गुरुदेव शङ्कर। ल त्यहाँनिर पानीलाई घुमाइदिनु एकचोटि त्यो गुरुदेव हजुरलाई पनि बुढ्यौलीले छोएर होला, अहिले अहिले त हजुरले बोलेको वचनै नबुझ्ने भएछ, तर पनि मैले विश्वास गरेछु गुरुदेवको वचन शुद्ध छ गुरुदेव। यस्तो हो राजामणि, कुनै पनि यज्ञ गर्दाखेरि सकिन्छ भने मन्त्रहरूले सुन्ने ताल्ने पढ्न हुँदैन, त्यही भएर मैले यसरी पढेका हुँ। हुन्छ गुरुदेव, मलाई विश्वास छ हजुरमाथि। मैले तर चिन्ता नगर, तिम्रो यो यज्ञ सम्पन्न गर्ने मेरो जिम्मा हो, कुनै पनि विघ्न आउँदैन। ठिक छ गुरुदेव, मैले गाई सारिसकेँ, हजुरलाई टक्कै सके भन्ने सब कता पूजा गरौँ? अब पहिला दियो त छैन रहेछ, अगरबत्ती सखाऊ। गुरुदेव दीप प्रज्वलन गरिसकेका छौँ, मेरो सेवा पनि गरिसकेका छन्। ए ल ठिकै छ, त्यसो भए अब कलशको पूजा गरौँ है। ओम दीप कलशाय भ्यो नमः। खै पुष्प पाती लिएर हात जोडेको भए राम्रो हुन्थ्यो। सबै बोलेछु। हुन्छ हुन्छ, छिटो गर। सबलाई नमस्कार हो, 33 कोटी एकैचोटि सबलाई नमस्कार, सबलाई नमस्कार, सबलाई नमस्कार, 33 कोटि एकैचोटि सबलाई नमस्कार, सबलाई नमस्कार, सबलाई नमस्कार, 33 कोटि एकैचोटि सबलाई नमस्कार। हो कि होइन? सबलाई नमस्कार, सबलाई नमस्कार, सबलाई नमस्कार,